स्वास्थ्य अन्तर्गतका लोकसेवा आयोगमा सोध्न सक्ने महत्त्वपूर्ण क्वेशनहरूको बारेमा आज हामी डिस्कस गर्छौँ, जुन क्वेशन इन्डोक्राइन सिस्टमबाट रहेको छ। सुरुवात हामी क्वेशन नम्बर 1 बाट गर्छौँ। क्वेशन नम्बर 1 मा रहेको छ, ग्रेव्स डिजिज इज ड्यू टु, अप्सन ए मा रहेको छ हाइपो एक्टिभिटी अफ आइसोलेट अफ ल्याङ्गरह्यान्स, हाइपर एक्टिभिटी अफ एड्रिनल कर्टेक्स, सी मा रहेको छ हाइपर एक्टिभिटी अफ थाइरोइड ग्ल्यान्ड, डी मा रहेको छ हाइपर एक्टिभिटी अफ एड्रिनल मेडुला। यसको सही उत्तर हुन्छ हाइपर एक्टिभिटी अफ थाइरोइड ग्ल्यान्ड, अप्सन सी रहेको छ अप्सन। यसको एक्सप्लेनेसन, ग्रेव्स डिजिज इज एन इम्युन सिस्टम डिसअर्डर। इट results in over production of thyroid hormone. The thyroid gets enlarged. यो ग्रेव्स डिजिज अटोइम्युन डिजिज हो, इम्युन सिस्टमको डिसअर्डर हो र यो पाराथाइरोइड हर्मोन धेरै प्रोडक्सन भएमा यो डिजिज हुने गर्छ र यो डिजिजमा थाइरोइड जुन हुन्छ त्यसको साइज बढ्छ। क्वेशन नम्बर 2 मा रहेको छ, हाइपोथाइरोइडिज्म इन एडल्ट काउजेस। हाइपोथाइरोइडिज्म एडल्टमा कुन सिम्पटम कुन डिजिज काउज गर्छ भनेको छ। अप्सन ए मा रहेको छ माइक्रोडिमा, बी मा रहेको छ क्रिटिनिजम, सी मा रहेको छ डायबिटिज, डी मा रहेको छ ओबेसिटी र यसको सही उत्तर हुन्छ माइक्रोडिमा, अप्सन ए। एक्सप्लेनेसन यसको, माइक्रोडिमा इज अ लॉस of brain function as a result of severe low level of thyroid hormone in the blood. It is life threatening. अर्को क्वेशन रहेको छ, an autoimmune disease where body's own antibody attack cell of thyroid is called. एउटा अटोइम्युन डिजिज जहाँ आफ्नो बडीको जुन एन्टिबडी हुन्छ त्यो आफ्नै सेललाई मार्छ जुन थाइरोइडमा, त्यसलाई के भनिन्छ। अप्सन 1 मा रहेको छ होसिमोटोस डिजिज, ग्रेव्स डिजिज, टर्नर सिन्ड्रोम्स, हाइपरथाइरोइडिज्म। यसको सही उत्तर हुन्छ होसिमोटो डिजिज, अप्सन ए। इट इज इम्युन डिसअर्डर। Immune system attack the thyroid glands. Thyroid are damaged and can't make enough hormone. So यो Hashimoto disease हुन्छ। क्वेशन 4 मा रहेको छ, which type of epithelium is found in thyroid follicle. थाइरोइडमा थाइरोइड फोलिकलमा कुन टाइप अफ इपिथेलियम सेल पाउँछ, इपिथेलियम टिस्यु पाउँछ भनेको। अप्सन ए मा रहेको छ एस्कोमस, बी मा क्युबोइडल, सी मा ट्रान्जिशनल र डी मा कोलुमनार र यसको सही उत्तर हुन्छ क्युबोइडल, अप्सन बी। यसको एक्सप्लेनेसन, थाइरोइड फोलिकल्स आर रिजनेबल फर प्रोडक्सन एन्ड सेक्रेसन अफ थाइरोइड हर्मोन। दे आर मेड अप अफ क्युबोइडल इपिथेलियम। अब क्वेशन नम्बर 5 मा रहेको छ, द हर्मोन दैट कंट्रोल्स द लेवल अफ क्याल्सियम एन्ड फस्फोरस इन ब्लड इज सेक्रेटेड बाई। अप्सन ए मा रहेको छ थाइरोइड ग्ल्यान्ड, बी मा पाराथाइरोइड ग्ल्यान्ड, सी मा पिट्युटरी ग्ल्यान्ड, डी मा थाइमस ग्ल्यान्ड र यसको सही उत्तर हुन्छ पाराथाइरोइड, अप्सन बी। यसको एक्सप्लेनेसन, पाराथाइरोइड ग्ल्यान्ड इज थिन टाइनी ग्ल्यान्ड्स. It controls the body calcium level. Each gland is about the size of grain of rice. एउटा राइस सानो चामलको दाना जतिको यसको साइज हुन्छ भनेको छ। क्वेशन नम्बर 6 मा रहेको छ, what hormone does the parathyroid produce? पाराथाइरोइड हार्मोन के प्रोड्युस गर्छ, कुन हार्मोन प्रोड्युस गर्छ भनेको छ। अप्सन ए मा रहेको छ क्याल्सिटोनिन, बी मा रहेको छ पिटिएस, सी मा रहेको छ पिएफएचएच र डी मा रहेको छ इन्सुलिन। यसको सही उत्तर हुन्छ PTH, option B. Explanation. PTH is known as parathyroid hormone. It is secreted by parathyroid gland and it is important in bone remodeling. Bone को remodeling में इसको important हुन्छ।
पाराथाइरोइड। क्वेसन नम्बर 7 मा रहेको छ हाउ मेनी पाराथाइरोइड ग्ल्यान्ड्स आर प्रेजेन्ट। पाराथाइरोइड कतिवटा ग्ल्यान्ड्सहरू हुन्छ भनेको छ। अप्सनमा रहेको छ 4 3 2 1 र यसको अप्सन नम्बर ए सही छ 4। एक्सप्लेनेसन इसको देयर आर 4 टिनी पाराथाइरोइड ग्ल्यान्ड्स प्रेजेन्ट। It weighs about 30 mg and 3 to 4 mm in diameter. क्वेसन नम्बर 8 मा रहेको छ What are the type of cell found in parathyroid gland? पाराथाइरोइड ग्ल्यान्डमा कुन टाइपको सेलहरू पाइन्छ भनेको छ। अप्सन एमा रहेको छ अल्फा एन्ड बीटा सेल्स, बीमा रहेको छ चिप सेल्स एन्ड अक्जिफिल सेल, सीमा रहेको छ पाराफोलिकुलर र फोलिकल सेल्स, डीमा रहेको छ पिट्युसाइट्स एन्ड बेसोफिल्स। यसको सही उत्तर हुन्छ चिप सेल्स एन्ड ओसिफिल सेल्स, अप्सन बी। यसको एक्सप्लेनेसन oxyphil cells is present along with the chip cell are also present. Oxyphil cells appear at the onset of puberty. यो appears हुन्छ यहाँ स्पेस हुनु पर्ने सरी है। क्वेसन नम्बर 9 मा रहेको छ What are the parathyroid glands present? Where are the parathyroid glands present? पाराथाइरोइड कहाँ प्रेजेन्ट हुन्छ भनेको छ। पोस्टेरियर सर्फेस अफ लेटरल लोब्स अफ थाइरोइड, बीमा पोस्टेरियर टु स्टोमक, सीमा अन टप अफ किडनी, डीमा अप्पर चेस्ट अन्डर चेस्ट ब्रेस्ट बोन। र यसको सही उत्तर हुन्छ अप्सन ए पोस्टेरियर सर्फेस अफ लेटरल लोब्स अफ थाइरोइड। थाइरोइडको जस्ट अपोजिटमा हुन्छ, यसको पोस्टेरियर भागमा हुन्छ। इसको एक्सप्लेनेसन पाराथाइरोइड ग्लैंड्स आर endocrine glands in the neck of human. It is located on the back of the parathyroid gland. They are 4 in numbers. क्वेसन नम्बर 10 मा रहेको छ द थाइमस इज लोकेटेड इन। थाइमस कहाँ लोकेटेड हुन्छ भनेको कहाँ प्रेजेन्ट हुन्छ भनेको छ। अप्सन 1 मा रहेको छ नेक, बी मा रहेको छ एलोङ इन्टेस्टाइनल वाल्स, सी मा रहेको छ एलोङ ट्राकिया, डी मा रहेको छ इन एब्डोमिनल क्याभिटी एबोभ डायफ्राम। र यसको सही उत्तर हुन्छ एलोङ विथ ट्राकिया, अप्सन सी। एक्सप्लेनेसन द थाइमस इज प्रेजेन्ट or located along with the trachea behind the sternum and it is located between the lungs. क्वेसन नम्बर 11 मा रहेको छ थाइमस सेक्रेट्स थाइमोसिन, माइक्रोफेजेस, एन्टिबडिज, लिम्फ। यसको सही उत्तर हुन्छ थाइमोसिन। नामबाट प्रश्न भइरहेछ। एक्सप्लेनेसन यसको थाइमस सेक्रेट थाइमोसिन इट स्टिमुलेट द डेभलपमेन्ट अफ डिजिज फाइटिङ सेल्स भनेको एन्टिबडिजहरू। थाइमस इज स्मलर इन चिल्ड्रेन देन इन एडल्ट। यो कुरा सही हो कि गलत हो? यो गलत हो वास्तवमा। एक्सप्लेनेसन किन भन्दाखेरि आफ्टर प्युबर्टी थाइमस स्टार्ट टु स्लोली श्रिङ्क एन्ड इट बिकम्स रिप्लेस बाई द फेट। त्यति मात्र हो। क्वेसन नम्बर 13 मा रहेको छ टी लिम्फोसाइट मेच्योर इन। टी लिम्फोसाइटहरू कहाँ गएर मेच्योर हुन्छ भनेको छ। अप्सन ए मा रहेको छ स्प्लिन, बी मा रहेको छ थाइमस, सी मा रहेको छ रेड बोन मेरो, डी मा रहेको छ थाइरोइड। यसको सही उत्तर हुन्छ थाइमस, अप्सन बी। द लिम्फोसाइट प्ले अ सेन्ट्रल रोल in cell mediated immunity. It has a receptor on the cell surface. T lymphocytes mature in thymus. क्वेसन नम्बर 14 मा रहेको छ endocrine glands thought to be involved in getting the biological clock and influencing the reproductive function of. ऑप्सन ए मा रहेको छ पिट्युटरी ग्ल्यान्ड, बी मा थाइमस ग्ल्यान्ड, एड्रिनल ग्ल्यान्ड,
पिनियल ग्ल्यान्ड। यसको सही उत्तर हुन्छ डी, पिनियल ग्ल्यान्ड। र यसको एक्सप्लेनेसन, पिनियल ग्ल्यान्ड is the small endocrine gland. It secretes the hormone that affects the modulation of sleep, wake pattern and photoperiodic function. क्वेश्चन नंबर 15 में रहेको छ, pineal gland of human brain secretes melatonin concerned with option A anger, B body temperature, C smell र D coloration of skin। यसको सही उत्तर हुन्छ कलरेसन अफ स्किन भनेको जुन पिनियल ग्ल्यान्ड जुन मेलाटोनिन सेक्रेट गर्छ हैन, त्यो गोरो कालो शरीर कस्तो हुन्छ भनेर डिटरमाइन गर्छ। एक्सप्लेनेसन, मेलाटोनिन इज अ हार्मोन सेक्रेटेड बाइ द पिनियल ग्ल्यान्ड। इट इज अल्सो नोन एज एन-एसिटाइल 5-मिथोक्सीट्राइप्टेमिन। क्वेश्चन नंबर 16 में रहेको छ, द पिनियल ग्ल्यान्ड सेक्रेट्स, पिनियल ग्ल्यान्ड कुन हार्मोन सेक्रेट गर्छ भनेको छ। ए मा रहेको छ मेलाटोनिन, बी मा भेसोप्रेसिन, सी मा एमएसएच र डी मा प्रोल्याक्टिन। यसको सही उत्तर हुन्छ मेलाटोनिन। ऑप्शन नंबर ए। एक्सप्लेनेसन, the pineal gland secretes melatonin. It regulates sleep and wakefulness. Melatonin supplement is used to treat jet lags or sleep problem. सत्रह में रहेको छ, क्वेश्चन नंबर 17, वेयर इज पिनियल ग्ल्यान्ड लोकेटेड। यो पिनियल ग्ल्यान्ड कहाँ लोकेटेड हुन्छ भनेको छ। ए अप्सन में रहेको छ जस्ट बिलो एडम्स एप्पल, बी में रहेको छ ह्याङ्गिङ डाउन फ्रम हाइपोथैलेमस, सी में रहेको छ बिट्विन द राइट एन्ड लेफ्ट हेमिस्फियर अफ द ब्रेन र डी में रहेको छ इन द फ्रन्टल लोब अफ ब्रेन। र यसको सही उत्तर हुन्छ बिट्विन द राइट एन्ड लेफ्ट हेमिस्फियर अफ द ब्रेन, ऑप्शन सी। एक्सप्लेनेसन, पिनियल ग्ल्यान्ड इज लोकेटेड इन द epithalamus near the center of the brain between the two hemispheres, tucked in a groove where half of the thalamus join. The function of this gland was discovered last. क्वेश्चन 18 में रहेको छ, changes in blood concentration of glucose, oxygen and hydrogen ions are detected by ऑप्शन ए में रहेको छ बोरो रिसेप्टर्स, बैरो रिसेप्टर्स, केमो रिसेप्टर्स, नसी रिसेप्टर्स, प्रो रिसेप्टर्स। र यसको सही उत्तर हुन्छ केमो रिसेप्टर्स, ऑप्शन बी। Explanation, chemoreceptors are stimulated by changes in concentration of the chemicals such as glucose, oxygen, carbon dioxide and hydrogen ions. Question number 19 में रहेको छ, which of these receptors detect stretching or lengthening of muscle? ऑप्शन ए में रहेको छ नोसिसेप्टर, मसल स्पिन्डल, गोल्गी टेंडन ऑर्गन, मिशनर कर्सल। यसको सही उत्तर हुन्छ मसल स्पिन्डल, ऑप्शन बी। एक्सप्लेनेसन, मसल स्पिन्डल एंड गोल्गी टेंडन ऑर्गन बोथ ट्रांसमिट proprioceptive information. The muscle spindles are located within muscles while Golgi tendons organs are located within the tendons. The sensation of temperature, touch, pressure and pain occurs in option A मा रहेको छ temporal lobe, B मा occipital lobe, C मा parietal lobe, D मा frontal lobe। र यसको सही उत्तर हुन्छ parietal lobe।
Explanation: the sensation of temperature, touch, pressure, and pain occur in post-central gyrus of each parietal lobe. The parietal lobe contains primary somatic sensory cortex. The thalamus projects general somatic sensory information to this part of the cerebrum. क्वेश्चन नंबर 21 में रहेको छ द occipital lobe contains which of the following primary sensor areas. occipital जुन लोब हुन्छ कुन एरिया कन्टेन गर्छ भनेको कुन एरिया को रेस्पोन्सिबल हुन्छ. अप्सन ए मा रहेको छ भिजुअल, बी मा रहेको छ टेस्ट, अडिटरी, अल्फ्याक्टरी. यसको सही उत्तर हुन्छ भिजुअल. अप्सन ए. Explanation: the cerebrum is divided into lobes. The visual cortex, where the visual images are proceeds is located in occipital lobe. Question number 22 में रहेको छ which of the following is an effect of aging on the nervous system? A. Reduction in the number of free nerves ending. B. Decreased awareness of tactile stimulation. C. Identify object by touch more easily. D. An increased sense of two-point discrimination. इसको सही उत्तर हुन्छ decreased awareness of tactile stimulation. Option B. किन भन्दाखेरि is one is free nerves endings and hair follicles receptors largely remain unchanged. However, Pacinian corpuscles and Mason's corpuscles decrease in number and become structurally distorted. Thus, elderly have a decreased awareness of tactile and pressure stimulation. FSH and LH are collectively known as neurohormones, anti-stress hormone, gonadotropic hormone, emergency hormone. यसको सही उत्तर हुन्छ gonadotropic hormone. Explanation: FSH and LH are collectively known as gonadotropic hormone. It is secreted by the anterior pituitary gland. It acts on gonads, controlling gametes and sex hormone production. Question number 24 में रहेको छ which of the following is not hereditary disease. तपाईको मध्ये कुन चाहिँ hereditary disease छैन भनेको छ. अप्सन ए मा रहेको छ हेमोफिलिया, क्रिटिनिजम, सिस्टिक फिब्रोसिस, थ्यालेसेमिया. यसको सही उत्तर हो बी क्रिटिनिजम. यो भनेको पाराथाइरोइडको डिसफङ्सनले हो. क्रिटिनिजम इज अ कन्डिसन विथ severely stunted physical and mental growth owing to the untreated deficiency of thyroid hormone. Cretinism is not an hereditary disease. Question number 25 में रहेको छ which of the following hormone is responsible for ovulation. ओभुलेसन में कुन हार्मोन रेस्पोन्सिबल हुन्छ भनेको छ. ए मा रहेको छ एलएच, बी मा रहेको छ एफएसएच, सी मा रहेको छ प्रोजेस्टेरोन, डी मा रहेको छ टेस्टोस्टेरोन. यसको सही उत्तर हुन्छ ल्युटिन हार्मोन भनेको छ एलएच. Explanation: LH is a hormone produced by the gonadotropic cells in the anterior pituitary gland in females. An acute rise in LH triggers ovulation. LH triggers ovulation and development of corpus luteum. Question number 26 में रहेको छ which of the following is a part of endocrine gland. Option A में रहेको छ pars radiata, B में रहेको छ Burners glands, C में रहेको छ juxtaglomerulus, D में रहेको छ क्रिप्स अफ ली बर्कुड. यसको सही उत्तर हुन्छ सी
juxtaglomerus. Explanation. Juxtaglomerus is a part of endocrine gland. It is consist of 3 type of cell. They are present in kidneys. Question number 27 में रहेको छ, who is the father of endocrinology? ए मा रहेको छ, ऑप्शन नंबर ए मा रहेको छ, R.H. Whittaker, B. Pasteur, C. Thomas Edison, D. Einthoven. यसको सही उत्तर हुन्छ C. Thomas Edison. Explanation. Thomas Edison is the father of endocrinology. In 1921, insulin was discovered and then endocrinology was become popular. Question number 28 में रहेको छ, stress hormone is oxytocin, adrenaline, vasopressin, sex hormone. इसको सही उत्तर हुन्छ adrenaline. Option B. Adrenaline is a stress hormone. It is produced by adrenal gland and certain neurons. It is also known as epinephrine. Question number 29 में रहेको छ, which of the following is responsible for sleep cycle movements? ऑप्शन ए मा रहेको छ मेलाटोनिन, बी मा डोपामिन, सी मा सेरोटोनिन, डी मा एड्रेनालिन. यसको सही उत्तर हुन्छ मेलाटोनिन. ऑप्शन ए. Melatonin is produced by pineal gland and it regulates sleep and wakefulness. Question number 30 में रहेको छ, which part of the ovary mammals act as endocrine gland after copulation? ऑप्शन ए मा रहेको छ एस्ट्रोमा, जेमा चाहिँ ग्राफियल फोलिकल, सी मा विटेलिन मेम्ब्रेन र डी मा जर्मिनल इपिथेलियम. यसको सही उत्तर हुन्छ ग्राफियल फोलिकल. ऑप्शन बी. Explanation. Graafian follicle act as the endocrine glands after copulation. It contains a liquid filled cavity and ruptures during ovulation to release an egg. Question number 31 में रहेको छ, which of the following hormone is a modified amino acid? तपाईको हार्मोन मध्ये कुन मोडिफाइड एमिनो एसिड को हार्मोन हो भनेको छ. ए मा रहेको छ प्रोजेस्टेरोन, ए मा एस्ट्रोजन र सी मा रहेको छ प्रोस्टाग्ल्यान्डिन्स र डी मा रहेको छ इपिनेफ्रिन. यसको सही उत्तर हुन्छ इपिनेफ्रिन. आन्सर डी. Explanation. Epinephrine is a modified amino acid. It is a neurotransmitter. It increases cardiac output and raises glucose level in blood. Ecdysomes is secreted by, क्वेश्चन नम्बर 30 मा रहेको छ, ecdysomes secreted by कुन केबाट सेक्रेट हुन्छ भनेको छ, इन्सेक्ट्स, नेमाटोड्स, पोलिकेट्स, अल्गी. यसको सही उत्तर हुन्छ इन्सेक्टबाट यो इक्डिसोन सेक्रेट हुन्छ. ऑप्शन ए सही उत्तर हो. Explanation. Ecdysome is secreted by insect. It is a steroid hormone that controls molting in insect and arthropod. 33 क्वेश्चन नम्बरमा रहेको छ, which hormone produce a calorigenic effect? यसको अप्सनमा रहेको छ FSH, थाइरोक्सिन, इन्सुलिन, एड्रिनालिन. रहेको सही उत्तर हुन्छ FSH. आन्सर ए. FSH hormone produce a calorigenic effect. FSH is produced by an anterior pituitary gland and regulates development, growth, pubertal maturation and reproductive process of the body. Question number 34 मा रहेको छ, which of the following hormone is steroid? त्यसको मतलब कुन हार्मोन स्टेरोइड हो? इपिनेफ्रिन, थाइरोक्सिन, एस्ट्रोजन, प्रोस्टाग्ल्यान्डिन. यसको सही उत्तर हुन्छ एस्ट्रोजन. इसको सही उत्तर हुन्छ सी. Explanation. Steroid is an organic compound with 4 rings arranged in a specific molecular configuration. Steroid included sex hormones, dietary lipid, etc. क्वेश्चन नम्बर 35 में रहेको छ, deficiency of vasopressin cause goiter, diabetes mellitus, myxedema, diabetes insipidus. इसको सही उत्तर हुन्छ डी, diabetes insipidus.
यसको सही उत्तर हो डी। एक्सप्लेनेसन vasopressin is an antidiuretic hormone. It is synthesized by the hypothalamus. Deficiency of vasopressin causes diabetes insipidus. Sorry. थ्याङ्क यू। आजको भिडियोमा यति नै। आउँदो दिनमा म अरू नयाँ भिडियोहरू लिएर आउनेछु, सो त्यसको लागि तपाईँ सब्सक्राइब गर्न सक्नुहुन्छ। थ्याङ्क यू सो मच।